मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत रहेको हेटौँडा अस्पतालले त्रिपन्न लाख रुपियाँ मूल्य बराबरका औषधि नष्ट गरेको छ दुई हजार चौहत्तर साल यतादेखि खरिद गरेका म्याद नागेका औषधि अस्पतालले नष्ट गरेको हो सेवाग्राहीलाई निशुल्क उपलब्ध गराउनुपर्ने औषधि मिति सकेर पर्दा सर्वसाधारणले भने अस्पतालको फार्मेसीबाट सहज रूपमा औषधि नपाएको गुनासो गरेका छन् हेटौँडा अस्पतालले यो आर्थिक वर्षमा मात्रै तिन करोड रुपियाँ बराबरको औषधि किनेको छ सरकारले निशुल्क उपलब्ध गराउने घोषणा गरेका औषधि फार्मेसीबाट सर्वसाधारणले निशुल्क पाउनुपर्ने हो त्यसबाहेकका औषधि समेत सस्तोमा बिक्री गर्नुपर्ने फार्मेसीबाट धेरै परिमाणमा औषधिहरू म्याद नाग्ने गरेका छन् अस्पतालको फार्मेसीमा नपाइने भन्दै सेवाग्राहीलाई अस्पताल बाहिरका निजी फार्मेसीमा औषधि खरिदका लागि पठाइने गरेको सेवाग्राहीको गुनासो छ मेडिकलतिर हेर्नु पर्यो नपाउने नपाउने यो भित्र चाहिँ किन किन भनेर पठाउँछ नि लेखेर हामीलाई एकातर्फ सेवाग्राहीले सहज रूपमा औषधि पाएका छैनन् भने अर्कोतर्फ म्याद नागेका औषधि पर्ने अवस्था छ म्याद नाग्नु अघि नै उपयोगमा ल्याउन नसक्दा नष्ट गर्नुपर्ने अवस्था आएको सर्वसाधारणको बुझाइ छ यहाँ भएको औषधीहरू अब पब्लिकहरू बिमारीहरू जो आउँछ उनीहरूले चाहिँ पाएका छैनन् न त यहाँ दबाई त्यतिकै फ्याँकिएको छ यता अस्पताल प्रशासनले भने सर्वसाधारणलाई बाँड्दा बाँड्दै औषधिको म्याद सकिएको दावी गरेको छ म्याद नागेका औषधि सम्बन्धित कम्पनीले नै फिर्ता लैजाने र त्यसको मूल्य समेत अस्पतालले नतिर्ने अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट बताउँछन् एक्सपायर भएको औषधि हामीले किनेर लिएर आएको अथवा टेन्डरमा लिएर आएको बिल हामीले आए ले लेस गरिसकेका हुन्छौँ भुक्तानी हामीले त्यो पार्टीलाई तिर्दैनौँ फार्मेसीलाई व्यवस्थित पार्दै सर्वसाधारणलाई सहज औषधि उपलब्ध गराउनतर्फ अस्पताल प्रशासनको ध्यान पुगेको छैन म्याद नाग्नु अघि नै औषधि उपयोगमा ल्याउने हर सम्भव प्रयासको खाँचो देखिन्छ कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी हेटौडा मकवानपुर